नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल साउन महिनाको 2 गते मंगलबार, श्रावण शुक्ल प्रतिपदा, तदनुसार जुलाई 18 तारिक सन् 2023, नेपाल सम्बत 1143। कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौ गोरखापत्रबाट। 3 वर्षसम्म खोजिएन लम्पीको रोकथाम, पशुधनमा 40 अर्बको क्षति शीर्षक र उपशीर्षक दिँदै गोरखापत्रले मुख्य समाचार बनाएको छ। नेपालका पशुमा लम्पी स्किन रोग देखा परेको 3 वर्ष भयो, तर यस बीचमा रोकथामको प्रभावकारी पहल हुन नसक्दा महामारीको रूप लिएको छ। नेपालमा पहिलो पटक 2077 असारमा मोरङको सुन्दर हरैचाका पशुमा लम्पी स्किन रोग देखा परेको थियो। अहिले लम्पीले प्रभाव नपारेको कुनै जिल्ला छैन। आर्थिक वर्ष 2077-78 मा 8 जिल्लाका 11 पालिकामा फैलिदा यसको क्षति दर धेरै थिएन। आर्थिक वर्ष 2078-79 मा 9 जिल्लाका 11 पालिकामा देखिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार असार मसान्तसम्म 77 जिल्लाका 7,79,117 पशु यो रोगबाट संक्रमित छन् भने 28,424 पशु मरेका छन्। महामारीको रूप लिइसकेको संक्रमणले कति क्षति पुर्याएको छ भन्ने एकिन विवरण तीनै तहका सरकारसँग छैन। प्रभावकारी नियन्त्रणका लागि ठोस कदम चाल्न नसक्दा लाखौं किसान अझै जोखिममा रहेका छन्। 50 लाख पशुलाई उपशीर्षकमा गोरखापत्र लेख्छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले पशुमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि 7वटै प्रदेशमा टोली परिचालन गरिएको बताउनु भएको छ। संक्रमित पशुको उपचार र निरोगी पशुलाई संक्रमणबाट बचाउन खोप लगाउने अभियान चलाउने तयारी रहेको पनि उहाँले उल्लेख गर्नुभयो। 1 महिनाको संक्रमणको फैलावटलाई हेर्दा क्रमिक रूपमा घटेको देखिए पनि नयाँ ठाउँमा पुनः फैलिहाल्ने भएकाले समस्या थपिएको उहाँले बताउनुभयो। उहाँले सरकारको अहिलेको प्राथमिकता भनेकै खोप र उपचार रहेकाले 3वटै तहको समन्वयमा संक्रमण नियन्त्रणमा प्रयास गरिरहेको बताउनुभयो। उहाँले कम्तीमा 50 लाख पशुलाई संक्रमण विरूद्ध खोप लगाउने अभियान चलाउने तयारीमा रहेको जानकारी दिनुभयो। 3 वर्षसम्म खोजिएन लम्पीको रोकथाम, पशुधनमा 40 अर्बको क्षति गोरखापत्रको मुख्य समाचारको शीर्षक हो। यो 11 महिनापछि आज कांग्रेस बैठक शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार छापेको छ। 11 महिनापछि आज कांग्रेस केन्द्रीय समिति बैठक बस्दैछ। महामन्त्री विश्वप्रकाश शर्माका अनुसार बैठकमा 10 एजेण्डा रहनेछन्। राष्ट्रिय महत्वका र पार्टी जीवनका कैयौं मुद्दामा कांग्रेसका संस्थापन र इतर समूह बीच एकरूपता छैन। बैठकको पूर्व सन्ध्यामा हिजो सभापति शेरबहादुर देउवा निवास धुम्बाराहीमा पदाधिकारी तथा पूर्व पदाधिकारीसँग छलफलपछि एजेण्डा तय भएका हुन्। महामन्त्री शर्माका अनुसार समसामयिक विषय, सांगठनिक कार्य योजना, कार्य सम्पादन समिति बैठकका निर्णय अनुमोदन, निर्वाचन परिचालन समितिको प्रतिवेदन पेश, नीति अधिवेशनको प्रस्ताव, विभाग गठन, राष्ट्रव्यापी अभियानको घोषणा, अनुशासन समिति प्रतिवेदन पेश, संसदीय दल समीक्षा र केन्द्रदेखि प्रदेशसम्मका सरकारको समीक्षा बैठकका एजेण्डा रहेका छन्। सभापति र महामन्त्री द्वयले तय गरेका प्रस्तावलाई पदाधिकारी तथा पूर्व पदाधिकारी तहमा छलफलपछि एजेण्डा बनाइएको हो। महामन्त्री शर्माले बैठक करिब 1 साता चल्ने र एजेण्डामाथि नेताहरूले धारणा राख्ने बताउनुभयो। प्रस्तावमा आफ्ना धारणा राख्न पदाधिकारी र केन्द्रीय सदस्यलाई निश्चित समय दिइन्छ। पहिलो दिनको बैठक अपराह्न 1 बजेबाट शुरू हुन्छ। त्यसपछिका बैठक बिहान 11 बजेबाट शुरू हुन्छन्। यो साताभित्र बैठकले निष्कर्ष निकाल्नेछ उहाँले भन्नुभयो। पदाधिकारी बैठकमा देउबाको प्रस्ताव, केन्द्रीय समिति बैठक लाइभ गरौं उपशीर्षकमा नयाँ पत्रिका अगाडि लेख्छ।
पदाधिकारी तथा पूर्व पदाधिकारी संघको छलफलका क्रममा सभापति शेरबहादुर देउवाले बैठक प्रत्यक्ष प्रसारणको प्रस्ताव गर्नु भएको छ। पूर्व महामन्त्री डाक्टर शशांक कोइरालाका अनुसार बैठकको शुरूमा नै यसबारे छलफल भएको थियो, तर यसबारे फरक फरक धारणा रहेको उहाँले सुनाउनुभयो। शुरूमा शेरबहादुरजी आफैले बैठक लाइभ गरौं भन्नुभयो। धेरैले लाइभ गरे पनि हुन्छ भन्नुभयो। केहीले लाइभ हुने भएपछि हृदयबाट कुरा राख्न सक्दैनन्, सहमति असहमतिका विषय राख्न सहज हुँदैन भन्नुभयो। कोइरालाले भन्नुभयो, दुवै पक्षका कुरा भए कतिपयले गरी हेरौं, त्यसको रिपोर्टका आधारमा गर्ने नगर्ने निर्णय गरौंला भन्नुभएको छ। सायद शुरूमा बैठक लाइभ नै हुन्छ, त्यसको प्रक्रियाका आधारमा के गर्ने टुङ्गो लाग्छ। महामन्त्री विश्व प्रकाश शर्माका अनुसार बैठक प्रत्यक्ष गर्ने नगर्ने बारे आज नै टुङ्गो लाग्नेछ। 7 महिनामै दलको नेता परिवर्तनको मुद्दा किन उठाउँदैछन् महामन्त्री थापा उपशीर्षक दिँदै नयाँ पत्रिका पुनः लेख्छ। आक्रामक गगनका पछिल्ला 3 अभिव्यक्ति। मैले कांग्रेस संसदीय दलको नेता हुने कोशिश गरेको हो। मैले सबै साथीहरूको मन चित्त त बुझाउन सकिन, तर अब पनि कांग्रेसबाट पूर्व प्रधानमन्त्री मात्रै प्रधानमन्त्री बन्ने अवस्था आउन दिनु हुँदैन। दलको नेता परिवर्तनको प्रयास निरन्तर छ। 7 र संख्या पुगेको दिन संसदीय दलको नेता परिवर्तनका लागि सार्थक प्रयास हुनेछ। संसदीय दलको नेताका लागि मैले कुरिराख्नु वा कति बेला मौका आउला भनेर हेरिराख्नु स्वाभाविक होइन। यी पछिल्ला 3 अभिव्यक्ति हुन् जुन महामन्त्री गगन थापाले दिनुभएको थियो। 11 महिनापछि आज कांग्रेस बैठक शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार छापेको छ। एकाउन्न दल आयोगको कार्यवाहीमा 39लाई जरिवाना र 12लाई सचेत गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। निर्वाचन आयोगले कानून बमोजिम आर्थिक व्यवस्थापन पारदर्शी नगर्ने र आयोगको निर्देशन अवज्ञा गर्ने राजनीतिक दललाई कार्यवाही गरेको छ। आयोगको कार्यवाहीमा पर्नेमा संघीय संसदमा प्रतिनिधित्व गर्ने नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा र नेपाल मजदूर किसान पार्टी समेत रहेका छन्। आयोगको कानून तथा राजनैतिक दल व्यवस्थापन महाशाखाका अनुसार आयोग पदाधिकारीको हिजो बसेको बैठकले कार्यवाहीको निर्णय गरेको हो। बैठकले लेखा परीक्षण प्रतिवेदन पेश गरे पनि सार्वजनिक नगरेको तथा आयोगको निर्देशन पालना नगरेको 39 राजनैतिक दललाई जरिवाना र 12 दललाई सचेत गराइएको छ। 39 दललाई 7,000 जरिवाना। उपशीर्षकमा गोरखापत्र लेख्छ, राजनैतिक दलले आर्थिक वर्ष सम्पन्न भएको 6 महिनाभित्र लेखा परीक्षण गराउनु पर्ने कानूनी व्यवस्था छ। लेखा परीक्षण गराएको 1 महिनाभित्र त्यसको विवरण आयोगमा बुझाउनु पर्ने हुन्छ। राजनैतिक दल सम्बन्धी ऐनमा उल्लेख छ, त्यस अनुसार गत पुष महिनाभित्र लेखा परीक्षण गराई माघभित्र निर्वाचन आयोगमा दलको आय व्ययको विवरण सहितको लेखा परीक्षण प्रतिवेदन बुझाउनु पर्ने र फागुनभित्र सार्वजनिक गर्नुपर्ने थियो। तर आर्थिक वर्ष 2079-80 मा आयोगमा दर्ता कायम रहेका 117 मध्ये 82 दलले मात्रै समयमै विवरण बुझाए। 51 दल आयोगको कार्यवाहीमा 39लाई जरिवाना र 12लाई सचेत गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। सगरमाथाको उचाइमा हिउँको गहिराई कति शीर्षक दिँदै नागरिकले मुख्य समाचार छापेको छ। सगरमाथा चुचुरोमा हिउँको गहिराई कति होला भन्ने विषय सधैं चासोमा पर्दै आएको छ। यसअघिका अध्ययन नतिजा असंगत र अनिश्चित रहँदा विश्वको सबैभन्दा दुर्गम र उच्चतम स्थानको हिउँको गहिराई यकिन हुन सकेको थिएन। हालै गरिएको एक वैज्ञानिक अध्ययनले सो उल्झनको समाधान निकालेको छ। चीनिया वैज्ञानिकहरूले सगरमाथाको उत्तरी धारमा गरेको मापनले सगरमाथाको चुचुरोमा सरदरमा 9.5 मिटर गहिरो हिउँ रहेको देखाएको छ। यसअघि विगत 5 दशकमा भएका मापनले यो गहिराई 0.9 देखि 3.5 मिटर रहेको मानिएको थियो। सगरमाथाको उचाइमा हिउँको गहिराई कति, नागरिकले मुख्य खबर बनाएको छ।
लेखा परीक्षण प्रतिवेदन सार्वजनिक नगर्ने 81 दल आयोगको कार्यवाहीमा यो शीर्षक हो नयाँ पत्रिकाको अग्रपृष्ठको। अन्ततः गत वर्ष 9 खर्ब 57 अर्ब मात्र राजस्व कारोबारले मुख्य समाचार छापेको छ। गत आर्थिक वर्ष 2079-80 को शुरूदेखि नै सुस्त रहेको राजस्व असुली अन्ततः 9 खर्ब 57 अर्बमा रोकिएको छ। 2072 सालको भूकम्प र त्यसपछिको भारतीय नाकाबन्दी 3 वर्ष अघिको कोविड महामारीले ल्याएको ऋणात्मक अर्थतन्त्रमा समेत लक्ष्यको नजिक उठेको राजस्व यस वर्ष इतिहासकै कमजोर बनेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले गत आर्थिक वर्षको बजेट सार्वजनिक गर्दा 14 खर्ब 3 अर्ब रूपियाँ राजस्व असुली गर्ने लक्ष्य राख्नु भएको थियो, तर आर्थिक वर्ष सकिदा असुली 9 खर्ब 57 अर्बमा सीमित भएको छ। यो लक्ष्यको 68% मात्रै हो। अन्ततः गत वर्ष 9 खर्ब 57 अर्ब मात्र राजस्व कारोबारले मुख्य समाचार छापेको छ। अख्तियारद्वारा पुनरावेदनमा छलाङ शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ। भ्रष्टाचार नियन्त्रणका लागि नागरिकको चासो र अख्तियार दुरूपयोग अनुसन्धान आयोगको सक्रियतासँगै आयोगमा उजुरीको संख्या पनि बढ़ेको छ। आर्थिक वर्ष 2079-80 मा 27,500 उजुरी परेको अख्तियारको तथ्याङ्कले देखाएको छ। उक्त तथ्याङ्क अनुसार विभिन्न माध्यमबाट 20,368 उजुरी आयोगमा परेका छन्। यसमा अघिल्लो आर्थिक वर्ष 2078-79 बाट जिम्मेवारी सरेर आएका 7,162 थपिदा 27,530 उजुरीको संख्या पुगेको अख्तियारका प्रवक्ता एवं सहसचिव भोला दाहालले जानकारी दिनुभयो। अख्तियारमा गत आर्थिक वर्ष 24,331 उजुरी परेका थिए। अख्तियारद्वारा पुनरावेदनमा छलाङ शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार छापेको छ। मिलेमतोमा 7 दिनमै 96 अर्ब निकासा भुक्तानी बन्देज कानूनको धज्जी उडाइयो शीर्षकमा राजधानीले अग्रपृष्ठमा खबर बनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 लाई धज्जी उडाउँदै अर्थ मन्त्रालय र कोष तथा लेखा नियन्त्रक कार्यालयले आपसी मिलेमतोमा एक सातामा 96 अर्ब 22 करोड़ 17 लाख रूपियाँ निकासा गरेको छ। नियमावलीको दफा 30 ले चालू आर्थिक वर्ष सकिन एक साता बाँकी हुँदा नै सम्पूर्ण भुक्तानी बन्द गर्नुपर्ने भनी गरेको व्यवस्थाको खिल्ली उडाउँदै सरकारले नियम विपरीत भट्टाभट भुक्तानी दिएको हो। महालेखा नियन्त्रक कार्यालयले 25 असार अगावै सबै रकम भुक्तानी गर्नु भनेर सरकारलाई पत्राचार गरे पनि विभिन्न छिद्रको प्रयोग गर्दै एक वर्षको कुल खर्चको झण्डै एक सातामा 10% खर्च गरेर सरकारले भ्रष्टाचारमा अर्को रेकर्ड कायम गरेको छ। मिलेमतोमा 7 दिनमै 96 अर्ब निकासा भुक्तानी बन्देज कानूनको धज्जी उडाइयो राजधानीको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। बेरोजगारीको पीड़ा दैनिक 2011 जना विदेश गए कारोबारले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर बनाएको छ। वैदेशिक रोजगारीको 30 वर्षे इतिहासमा गत आर्थिक वर्ष सबैभन्दा बढ़ी युवा विदेशिएका छन्। सरकारले श्रम स्वीकृति दिएर विदेश जान अनुमति दिएको तथ्याङ्क राख्न थालेको 3 दशक मध्ये गत आर्थिक वर्षमा सबैभन्दा बढ़ी श्रमिकले अनुमति लिएका हुन्। वैदेशिक रोजगार विभागका निर्देशक गुरूदत्त सुवेदीले गत आर्थिक वर्षमा 7,71,327 युवाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएको जानकारी दिनुभयो। यो संख्या दैनिक 2000 भन्दा बढ़ी हो। अघिल्लो आर्थिक वर्ष 2078-79 मा विदेश जाने श्रमिकको संख्या 6,30,090 थियो। अघिल्लोको तुलनामा गत आर्थिक वर्षमा 1,41,237 अर्थात 22% बढ़ी विदेश गएका छन्। विभागका अनुसार आर्थिक वर्ष 2077-78 मा 1,66,698 जना विदेश गएका थिए। बेरोजगारीको पीड़ा दैनिक 2011 जना विदेश गए कारोबारले प्राथमिकताका साथ अग्रपृष्ठमा खबर छापेको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग छोटकरीमा 70% फैसलामा अख्तियार असहमत गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। भ्रष्टाचार सम्बन्धी कसुरमा विशेष अदालत काठमाण्डुबाट भएका फैसला मध्ये 70% फैसलामा अख्तियार दुरूपयोग अनुसन्धान आयोग असहमत देखिएको छ। आफूले दायर गरेका मुद्दामा विशेषले गरेको फैसलामा चित्त नबुझेपछि सर्वोच्च अदालतमा आयोगले दिएको पुनरावेदन सम्बन्धी तथ्याङ्कले यस्तो देखाएको हो। 70% फैसलामा अख्तियार असहमत गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। निर्णय पालना गर्न गाह्रो पर्ने सचिवहरूको चेतावनी अन्नपूर्णको अग्रपृष्ठमा समाचार छ। ललिता निवास प्रकरणमा कर्मचारीलाई मात्रै निशाना बनाएको भन्दै नेपाल सरकारका सचिवहरूले असन्तुष्टि जनाएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बहालवाला सूचना तथा संचार प्रविधि सचिव कृष्ण बहादुर रावतलाई पक्राउ गरेको छ। सचिव रावतलाई पक्राउ गरेदेखि सचिवहरू असन्तुष्ट रहेका छन्। निर्णय पालना गर्न गाह्रो पर्ने सचिवहरूको चेतावनी अन्नपूर्णको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। बिमस्टेक विदेश मन्त्री स्तरीय रिट्रिट बैठक शीर्षक दिँदै गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। आपसी सहयोग वृद्धिबारे छलफल, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाड़ीको प्रयास। बिमस्टेकका सदस्य राष्ट्रले क्षेत्रीय विकास र समृद्धिका लागि आपसी सहयोग र सहकार्यको दायरा फराकिलो बनाउनु पर्नेमा जोड़ दिएका छन्। थाइल्याण्डमा सम्पन्न बिमस्टेकका विदेश मन्त्री स्तरीय रिट्रिट बैठकमा आपसी सहयोग सुदृढ़ पार्ने उपायबारे गम्भीर छलफल भएको छ। बिमस्टेकको 24औं मन्त्री स्तरीय वृहत बैठक आउँदो नोभेम्बरमा थाइल्याण्डमा हुने तय भएको छ। त्यसैको गृह कार्यका लागि यो प्रारम्भिक बैठक हो। मन्त्री स्तरीय बैठकले बिमस्टेकको 6औं शिखर सम्मेलनको खाका तयार गर्नेछ। थाइल्याण्डको राजधानी ब्याङ्ककमा हिजो आयोजित बैठकमा बिमस्टेकका विदेश मन्त्री बीच आपसी सहयोगलाई सुदृढ़ पार्ने उपायबारे छलफल गर्दै यसका लागि क्षेत्रीय विकासका सम्भावित क्षेत्रमा सहकार्य र साझेदारी बढ़ाउनु पर्ने सहमति भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा सहभागी हुनु भएका परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले ऊर्जा सहयोग, प्रसारण लाइन विस्तार, जलवायु परिवर्तन, स्वास्थ्य र खाद्य सुरक्षा तथा प्रविधि सहितका क्षेत्रमा विविध पक्षमा गहन छलफल भएको औल्याउनुभयो। बिमस्टेक विदेश मन्त्री स्तरीय रिट्रिट बैठक आपसी सहयोग वृद्धिबारे छलफल गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। सुन तस्करी सञ्जालमा महरा बाबु छोरा नागरिकको अग्रपृष्ठमा खबर छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका कर्मचारीको मिलेमतोमा सुन हराएको सन्दर्भमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा र उहाँका छोरा राहुल महरा जोडिनु भएको छ। ई सिगरेट विद्युतीय चुरोट भित्र लुकाएर तस्करी गर्न लागिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्रैबाट चोरी भएको घटनामा भन्सार कर्मचारीका साथै महराका बाबु छोरा जोडिनु भएको हो। सुन तस्करी सञ्जालमा महरा बाबु छोरा नागरिकको अग्रपृष्ठमा समाचार रहेको छ। ढोरपाटनका मेयर सहित इमेज सहकारी संचालक विरूद्ध ठगी मुद्दा शीर्षकमा नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ। बागलुङमा संचालित इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली सहित 11 जना विरूद्ध ठगी मुद्दा दर्ता भएको छ। सहकारी पीड़ितले सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत बागलुङमा ठगी मुद्दा दर्ता गरेका हुन्। ढोरपाटनका मेयर सहित इमेज सहकारी संचालक विरूद्ध ठगी मुद्दा नयाँ पत्रिकाको
अग्रपृष्ठको समाचारको शीर्षक हो यो। 9 जना प्रहरीको विशेष बढ़ुवा राजधानीको अग्रपृष्ठमा समाचार रहेको छ। नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवरले 9 जना प्रहरीलाई विशेष बढ़ुवा गर्नुभएको छ। उहाँले आइतबार 1 जना प्रहरी नायब निरीक्षक, 2 जना प्रहरी सहायक निरीक्षक, 5 जना सहायक हवलदार र 1 जना जवानलाई विशेष बढ़ुवा गर्नुभएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। महानिरीक्षकमा कुँवरले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत तिलराम बोहरा सार्कीलाई प्रहरी वरिष्ठ नायब निरीक्षक, अर्जुन सेठी र वामदेव घिमिरेलाई प्रहरी सहायक निरीक्षकबाट प्रहरी नायब निरीक्षकमा बढ़ुवा गर्नुभएको छ। यस्तै प्रहरी सहायक हवलदारहरू सुवास नेपाली, लक्ष्मण सापकोटा, भूधरमणि जोशी, गगनकुमार खण्डलुक र उपेन्द्र चौधरी प्रहरी हवलदारमा बढ़ुवा हुनुभएको छ। प्रहरी जवान लोचन अधिकारी प्रहरी सहायक हवलदारमा बढ़ुवा हुनुभएको छ। प्रहरी नियमावली 2071 मा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीलाई नीति निर्माण समितिको सिफारिशमा श्रेणीविहीन बाहेक राजपत्र अंकित पदसम्म 1 तह माथिको रिक्त पदमा बढ़ुवा गर्न सक्ने उल्लेख छ। 9 जना प्रहरीको विशेष बढ़ुवा राजधानीको अग्रपृष्ठको समाचार हो यो। र अब कार्यक्रम अखबारमा सम्पादकीय सहकारीमा धमिरा शीर्षकमा गोरखापत्रले सम्पादकीय छापेको छ। नेपालले संवैधानिक रूपमै 3 खम्बे अर्थनीति अवलम्बन गरेको छ। संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत तीव्र र दिगो आर्थिक वृद्धि हासिल गर्ने नीति र सिद्धान्त तय गरेको छ। आर्थिक असमानता अन्त्य गर्दै शोषण रहित समाज निर्माण गर्ने समाजवाद उन्मुख अर्थतन्त्रको लक्ष्य प्राप्तिका लागि महत्वपूर्ण एक खम्बा हो सहकारी क्षेत्र। समुदायबीच सहकार्यको भावनाले सञ्चालित सहकारी संस्थाले सामाजिक भावनाको विकास गर्दै अप्ठ्यारोमा परेका सदस्यलाई सहयोग गर्छन्, उद्यमशीलता विकास गर्छन्। विक्रम सम्वत 2013 चैत्रमा चितवनमा पहिलो सहकारी संस्था बखान ऋण सहकारी समिति गठन यता सहकारी ऐन सहकारीका अन्तर्राष्ट्रिय मूल्य र सिद्धान्तका आधारमा चल्ने प्रतिबद्धतामा हजारौं सहकारी संस्था खुलेका छन्। ती सर्वसाधारणको निक्षेप संकलन मात्र होइन, त्यसलाई उत्पादनमूलक कार्यमा लगाउन र ग्रामीण अर्थतन्त्र चलायमान बनाउन क्रियाशील पनि छन्। पछिल्लो दशकमा भने सहकारी क्षेत्रमा गम्भीर विकृति देखिएको छ। यतिखेर सहकारीबाट ठगिएका निक्षेपकर्ताले न्यायका लागि आन्दोलन गरिरहेका छन्। सहकारी पीड़ित बचतकर्ता महासंघका पदाधिकारीहरू देशभरिका 32,000 सहकारी मध्ये 14,000 सहकारीबाट 73 लाख नागरिक ठगिएका दावी गर्छन्। ती नागरिकको सावा मात्रै 65 अर्ब रूपियाँ भन्दा बढ़ी सहकारी संचालकले ठगेको पीड़ितको दावी सत्य हो भने यो सर्वसाधारणको कहाली लाग्दो अवस्था हो। सहकारीमा धमिरा गोरखापत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा सुरेन्द्र पौडेललाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।